र मैले एउटै कुरा के भन्न चाहन्छु भनेदेखि साँच्चै त्यो विषयमा त म च्यालेन्ज नै गर्न चाहन्छु। हरिकुमार श्रेष्ठ आज जनप्रतिनिधिको हिसाबमा मात्र होइन, राजनीतिक व्यक्तिको हिसाबमा मात्र होइन, सामाजिक व्यक्तित्वको हिसाबमा पनि एउटा शैक्षिक क्षेत्रमा जुन किसिमको लामो समयसम्म सेवा गरियो, कुनै पनि क्षेत्रमा यो व्यक्तिले यो किसिमले यसरी गलत ढङ्गले भ्रष्टाचार गरेको छ अथवा अनियमित किसिमले यसरी लाभ लिएको छ भन्ने कुराहरू सायदै होला, सायदै सुन्नुभएको छ होला। बिहान मैले सबै हेर्दाखेरि कमेन्टहरू पनि देखेँ अनि यो विषयमा अलिकति अब पत्रकार साथीहरूलाई पनि थाहा नभएको हो कि फेरि हाम्रो लेखाको साथी रत्न केसीज्यूलाई उद्धृत गरेर त्यहाँ धेरै कुराहरू उल्लेख भएको रहेछ। अब विशेष त मैले सुविधा लिने नलिने भन्ने विषयमा निर्वाचनको समयमा मैले आफूले पाउने सुविधाहरू मेरो आफ्नो व्यक्तिगत उसको लागि मैले त्यो सुविधा प्रयोग गर्दिनँ भनेको कुराहरू त्यो बारम्बार दोहोरिएको छ। हिजोको त्यो सामाजिक सञ्जालमा पनि ती कुराहरूलाई उल्लेख गरिएको छ। फेरि साभार गोर्खापत्र राइजिङ नेपाल भनेर भनिए रहेछ अन्तमा। र यो विषयमा मेरो मैले पाउने सुविधाको बारेमा पहिलो पटक पनि यस्तै केही समस्याहरू हाम्रो बिचमा सानातिना विवादहरू हुँदाखेरि सबै पत्रकार साथीहरूको अघिल्तिर मैले त्यो बेलासम्मको मैले जुन किसिमको एउटा खाता पनि अलग्गै सञ्चालन भएको छ हरिकुमार श्रेष्ठ बेनपा भन्ने, त त्यति बेला नगरपालिकाबाट जे जस्तो सुविधाहरू छ मैले यहाँबाट नगद बुझिया छैन, खातामा जम्मा भइरहेको छ, भोलि आवश्यक पर्दाखेरि ती सबै विवरणहरू पनि यहाँ प्रस्तुत गर्नुपर्ने कुराहरू आउने नै छ। अहिले पनि अब हामी कम्तीमा निवर्तमान भइसकेपछि यो कुराहरूमा अलमल के भइरहेको छ त भनेदेखि पहिला प्रदेश कानुनले दोहोरो सुविधा लिन नपाउने, कोही सेवानिवृत्त भएको छ निवृत्ति भरण पाउँछ भनेदेखि उसले त्यति बेला पारिश्रमिक भनिएको थियो, दुईवटा शब्द पारिश्रमिक लिने हो भनेदेखि निवृत्ति भरण लिन नपाउने, निवृत्ति भरण लिने हो भनेदेखि पारिश्रमिक लिन नपाउने, यो कुरा प्रष्ट ढङ्गले उल्लेख थियो। अहिले पनि मैले प्रदेशले संशोधन गरेको र तत्कालीन अवस्थामा त्यो ऐनमा के व्यवस्था थियो यो कुराहरू यो प्रदेश उसमा नै प्रष्ट ढङ्गले यहाँ पनि उल्लेख भएको छ संशोधन भएको विषयहरू। र दुई वर्षसम्म हामी 74 हाम्रो सेवा सुरु भएपछि म लगायत अरू साथीहरूले पनि यस्तै गर्नुभएको रहेछ, जस्तो अहिले 4 साथीहरूको नाम आइराखेको छ। त्यति बेला हामीले आफ्नो निवृत्ति भरण लिने गर्यौँ, त्यो पारिश्रमिकको जुन व्यवस्था थियो त्यो व्यवस्थालाई त्यो पारिश्रमिक लिने काम हामीले गरेनौँ, जे ऐनमा व्यवस्था थियो त्यही अनुसार गयौँ। तर अहिले यो बिचमा आएर यो पारिश्रमिकको विषयमा विवाद भयो, तपाईँ हामी सबैलाई थाहा छ कि 7 प्रदेशमा 1 प्रदेश बाहेक 6 प्रदेशमा यही पारिश्रमिककै व्यवस्था रहेछ, जसले गर्दाखेरि सर्वोच्च अदालतले यो पारिश्रमिक लिन नपाउने भनेर त्यो बन्देज गरेपछि
केही समय कसैले पनि सुविधा लिने कुराहरू रहेन जनप्रतिनिधिहरू विशेष गरेर स्थानीय तहमा र यो विषयमा प्रदेश समन्वय बैठक हुँदाखेरि पनि हाम्रा जनप्रतिनिधि साथीहरूले के कुरा उठाउनुहुन्थ्यो भनेदेखि कि तपाईँहरू प्रदेशकोले पनि सुविधा नलिनुहोस् होइन भने हामी स्थानीय तहकोलाई पनि तुरुन्तै व्यवस्था गर्नुहोस् भन्ने किसिमबाट त्यहाँ आवाज पनि उठेको हो र पछि फेरि अब पुरानो ऐनअनुसार जुन किसिमको सुविधा लिन नपाउने व्यवस्था थियो ऐन संशोधन गरेर त्यो सुविधा लिन पाउने व्यवस्था गरियो र त्यो सुविधा लिन पाउने व्यवस्थामा पहिला यो दफा आठमा छ सायद हेरिसक्नु भएको छ यो पुरानो उसमा दफा आठले के बोलेको छ भनेदेखि दफा आठमा एउटा सुविधा मात्र पाउने सरकारी कोषबाट निवृत्ति भरण पाएको व्यक्ति पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनयन भएमा त्यस्तो पदाधिकारी वा सदस्यले निवृत्ति भरण वा यस ऐन बमोजिमको मासिक सुविधा मध्ये एउटा मात्र सुविधा पाउनेछ यो दफा आठले व्यवस्था गरिएको थियो त्यसैले हामीले एउटा मात्र सुविधा लिएका थियौँ अब यो बिचमा कसैले पनि पारिश्रमिक लिन नपाउने व्यवस्था भएपछि अब प्रदेश सभाले नयाँ ऐन नै व्यवस्था गर्यो अब त्यो ऐनको दफा तिनमा त्यहाँ के लेखिया छ भनेदेखि सुविधा भनेर लेखिया छ त्यति बेला पारिश्रमिक भएको हुनाले अदालतले आपत्ति गर्यो यो पछिल्लो संशोधनमा सुविधा भनेर भनिएको छ सुविधामा के भनिएको छ त भनेदेखि एक नम्बरमा पदाधिकारी र सदस्यले आफू निर्वाचित भई पदभार ग्रहण गरेको मितिदेखि स्थानीय तहको आन्तरिक स्रोत समेतको आधारमा अनुसूची बमोजिमको रकममा नबढ्ने गरी यस ऐनमा उल्लेख भएको सुविधा पाउनेछन् अनि दुईमा उपदफा एकमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनु अघि कायम रहेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2074 बमोजिम मासिक सुविधा नपाएका पदाधिकारी वा सदस्यले सो सुविधा नपाएको मितिदेखि मात्र यस ऐन बमोजिमको सुविधा पाउनेछन् भनेर यसरी प्रष्ट यो कुरा उल्लेख गरेपछि यसैलाई टेकेर हामीले त दुई वर्षसम्म सुविधा लिएका थिएनौँ जब यो ऐनको व्यवस्था भयो र यो ऐनले बोल्यो कि सुरुदेखि नै यदि कसैले सुविधा पाएको छैन भनेदेखि सुरु मितिदेखि नै सुविधा पाउनेछ भनेर यसरी बोलेपछि यही कुरालाई टेकेर हामी लगायत अरू ठाउँमा पनि केही थियो होला अब कति ठाउँहरूमा फेरि के थियो भनेदेखि यो सुविधा पनि त्यति बेलाको अवस्थामा निवृत्ति भरण भन्दा यता पारिश्रमिक बढी हुन्थ्यो त्यसैले अलिकति बढी लिने हिसाबबाट पनि साथीहरूले लिनुभयो त्यही हाम्रा अन्य पालिकाहरूको हाम्रा मेयर साथीहरूसँग पनि सम्पर्क गरियो हामी जस्तै शिक्षक सेवाबाट निवृत्त भएर यतातिर जनप्रतिनिधि भएर आउनुभएकाहरूसँग पनि हाम्रो यी कुराकानीहरू बाँध्यो र यो ढङ्गमा गएपछि हामीले यही ऐनलाई टेकेर एकमुष्ट मलाई लाग्छ दुई वर्ष कतिको हुन्छ होइन अब हाम्रो लेखा प्रमुख यहीँ हुनुहुन्छ लेखा शाखाको अब उहाँहरूले नि हिसाब गर्नुभयो सम्पूर्ण ठाउँमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदी हुनुहुन्थ्यो लेखामा उहाँ नै हुनुहुन्थ्यो होइन विशेष तपाईँहरू दुईजनाको सबै ठाउँमा सम्पर्क सोधपुछ गरेपछि
होइन अब ये ऐनले बोलेका कुराहरू किन नपाउने यो कुराहरू हुन्छ भनेपछि म लगायत चारजनाको नाम आइरहेको छ हाम्रो वडा अध्यक्ष गोविन्द प्रसाद पौडेल अनि वडा सदस्यहरूमा तत्कालीन एकबहादुर थापा एक नम्बर वडाको छ नम्बर वडाको दयासागर शर्मा मलाई लाग्छ उहाँले यो 2079 को निर्वाचनमा स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनु पर्यो बेरुजुर पर्छेद नगरेसम्म उम्मेदवारी दिन नपाउने बाध्यताको कारणले उहाँले त पैसा पनि जम्मा गरिसक्नु भएको अवस्था रह्यो त्यति बेला नै हामीले यो विषयमा जब मलेप यहाँ आयो मलेपले बेरुजु औँलायो त्यति बेला भवानी प्रसाद सुवेदी सम्झिए यस्तै नाम थियो होइन उहाँ लगायत यहाँ आउनुभयो हामी बसेर छलफल गऱ्यौँ छलफल गर्दाखेरि प्रदेशले गरेको व्यवस्था गरेको ऐन त्यो ऐनलाई के भन्नुहुन्छ तपाईँहरू भनियो हाम्रो धेरै डिस्कस गरिएन धेरै डिस्कस यस अर्थमा गरिएन कि यो एउटा राष्ट्रिय समस्या पनि हो प्रदेश स्तरीय समस्या पनि हो हामी मात्रै छैनौँ होला अरू पनि साथीहरू हुनु होला भनियो त्यो हिसाबले उहाँहरूले अब यो कुरा औँल्याएर जानुभयो अब यो कुरालाई माथिबाट पछि त्यो देखाएर आयो आएपछिको हिसाबमा हामीले धेरै पटक यो विषयमा साँच्चै अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई थाहा छ म यो विषयलाई लिएर हाम्रो महालेखा परीक्षक प्रमुख भन्छौँ होइन हामी आयुक्त भन्छौँ कि प्रमुख भन्छ है जे होस् तङ्कमणि शर्मासँगै पनि भेट भइयो अनि यो विषयमा अन्य शाखाका प्रमुखहरूसँग पनि त्यहाँ भेटघाट भयो कुराकानी भयो होइन अब यो ऐनले त त्यो व्यवस्था छ अब तपाईँहरूले पाउनुहुन्न भन्ने कुराहरू रहेन अब हाम्रो टिम जान्छ अनि उहाँहरूले एउटा प्रतिवेदन पेस गरेपछि हामी त्यही आधारमा नै यसलाई तुन्याउनु पर्छ भनेर उहाँले शुद्ध ल अब यो कुराहरू अरू ठाउँको कस्तो छ के छ कसरी आएको छ त्यो ढङ्गले भन्ने कुरा भएर शाखाको सवालमा पनि र भवानी सुवेदीजीले पनि उहाँसँग पनि सम्पर्क गरियो कि त्यो कानुन होइन भन्नु पर्यो होइन भनेदेखि किन यो अलमलमा पार्नु भएको छ हामी पनि अब उम्मेदवारी दिन लागेका छौँ भोलि हामीले उम्मेदवारी दिँदाखेरि हामी यति कारणले रोकिनुपर्ने अवस्था छ भन्ने कुराहरू भयो भएपछि उहाँहरूले हुन सक्दैन होइन एकदमै अब भवानी सुवेदीजीले पनि होइन उहाँहरूले त्यो अलिकति गरिदिनु भयो भनेदेखि हामी त्यही तरिकाले मिलाएर पेस गर्छौँ के समपरीक्षण कि के भन्छ समपरीक्षण गरेर हामी उ गर्छौँ भन्ने कुराहरू आयो र यो विषय उहाँहरूसँगको मात्रै भएन कानुनी परामर्शको लागि साँच्चै हामी त ऊ हाम्रो हाकिम साहब र म एकचोटि हाम्रो जिल्ला न्यायाधीशजीसँग पनि त यो विषयमा परामर्श गरौँ न के हो त ऐनले यस्तो व्यवस्था गरिएको छ के गर्नुपर्ने हामीले फर्काउनै पर्ने हो भने फिर्ता गर्नु पर्ला कानुन बमोजिम हो भनेदेखि हामी गैर कानुनी ढङ्गले यो बेरुजु हुने गरेर हामीले रकम त दिएको होइन लिने भए त त्यति बेलै लिन्थ्यौँ दुई दुई वर्षसम्म नलिएपछि नयाँ कानुन बनेपछि मात्रै हाम्रो कानुनले व्यवस्था गरेअनुसार हुनु पर्यो भन्ने कुराहरू र त्यही ढङ्गले अब कार्यालयले पनि हाम्रो आफ्नो खातामा रकम जम्मा गर्ने कुराहरू भयो मेरो आफ्नै एउटा कुरो के छ भनेदेखि हामी गैर कानुनी ढङ्गले यो सुविधा लिएको कुराहरू होइन कानुनले व्यवस्था गरेपछि आज त्यो दफा नै हटाइदिएको छ आठ नम्बर एउटा दफा कि दुई दोहोरो सुविधा लिन नपाउने भन्नेलाई नै फालिदिएको छ अब दोहोरो सुविधा लिन पाउने भन्ने व्यवस्था गरिहाल्छ त्यसैले हामीले यो सुविधा लिएको हो र यो गैर कानुनी कुराहरू होइन अब जुन सामाजिक सञ्जालमा कुराहरू आएका छन् त्यो अलिअलि
मलाई कस्तो लाग्यो भनेदेखि मलाई दुःख पनि लाग्यो कि पत्रकार साथीहरूलाई पनि धेरैलाई यो विषय थाहा छ जस्तो मलाई लाग्छ। हामी त्यसै बोलजफ्ती खाने भए त दुई वर्ष अगाडिदेखि खाँदै नखाएको कुरा एकमुष्ट 10 लाख कति रुपियाँ भनिया छ मेरो खातामा एकमुष्ट गएछ। सुरुदेखि अहिले नपाएको समयसम्मको कति हो त्यो रकम? त्यो रकम त्यसरी जम्मा भएको रकम हो, कुनै अन्य मनसायले अन्य हिसाबबाट त्यो रकम त्यसरी यहाँ जम्मा गरिएको होइन। तर सामाजिक सञ्जालमा हेर्नुभयो होला, अब साभार राइजिङ नेपाल गोर्खापत्र भन्ने मैले त्यहाँ हेरेँ, मैले त्यो पत्रिकामा हेर्न पाएको छैन, को साथीले यसलाई पठाउनु भएको हो के हो? ठिक छ, उहाँहरू पनि यहाँ भइदिनु भए राम्रै होला। त्यो प्रतिनिधिको हिसाबमा अघि मैले एकजना साथीलाई देखिनँ, जे होस् जसले गरेको भए पनि यथार्थ के हो त्यो कुराहरू आज कमेन्ट त आइहाल्यो। कमेन्ट आउँदाखेरि हामीले त जानी जानी, एक त आज मुलुकभरि नै स्थानीय तहमा सबभन्दा बढी भ्रष्टाचार भइराखेको छ र जनप्रतिनिधिहरूले गलत किसिमले सुविधाहरू लिइराखेका छन्, यो आरोप त लागिराखेका छन् नि, तपाईँ हामी जम्मैलाई थाहा छ। त्यसमाथि पनि बेनी नगरपालिकामा एउटा नगर प्रमुखको हैसियतले म धेरै बोलेको पनि छैन, मैले त्यति बेला मेरा प्रचार सामग्रीहरूमा यो ढङ्गले कुराहरू पनि आयो, सार्वजनिक हिसाबमा हो, खुला मञ्चमा म धुन्दान बोलेको कुराहरू पनि होइन, तर जे कुराहरू त्यहाँ प्रतिबद्धता जाहेर गरेको छ त्यो मेरो नैतिक दायित्व हो। र मैले एउटै कुरा के भन्न चाहन्छु भनेदेखि साँच्चै त्यो विषयमा त म च्यालेन्ज नै गर्न चाहन्छु हरिकुमार श्रेष्ठ, आज जनप्रतिनिधिको हिसाबमा मात्र होइन, राजनीतिक व्यक्तिको हिसाबमा मात्र होइन, सामाजिक व्यक्तित्वको हिसाबमा पनि, एउटा शैक्षिक क्षेत्रमा जुन किसिमको लामो समयसम्म सेवा गरियो, कुनै पनि क्षेत्रमा यो व्यक्तिले यो किसिमले यसरी गलत ढङ्गले भ्रष्टाचार गरेको छ अथवा अनियमित किसिमले यसरी लाभ लिएको छ भन्ने कुराहरू सायदै होला, सायदै सुन्नु भएको छ होला। र मैले अहिले पनि आज तपाईँहरूलाई विशेष दुःख दिनुको कारण यति हो कि यो व्यवस्था अनुसार यो तुनिसक्ने कुरा हो ल फर्काउनै पर्ने हो भन्ने निर्णय गर्छ भनेदेखि हामी फर्काउन तयार छौँ। तर मैले अघि नै पनि भने कानुनले के भन्छ, एकचोटि हामी कुन ठाउँमा पुग्नुपर्ने हो, म पुग्छु र कानुनलाई उपेक्षा गरेर कानुनको मर्यादालाई उल्लङ्घन गरेर म यो सुविधा लिएको अवस्था होइन, र यो सुविधा पनि फेरि मैले लिएर मेरो व्यक्तिगत आफ्नो स्वार्थको लागि मैले खर्च पनि गरेका छैन। मैले सबै विवरण अझसम्म नगरपालिकाले दिएको, हामीले त्यो स्टेटमेन्ट रुजु गरे पनि हुन्छ, त्यो एउटा खाता छ, त्यो खातामा रकमहरू जम्मा भइराखेको छ र खर्च पनि कसरी भइराखेको छ त्यसको पनि सम्पूर्ण विवरणहरू छ। आज यति कुराले मात्रै, अब बाँकी रहेको रकम के गर्ने भन्ने आज प्रसङ्ग आइसकेको छ, मलाई यहाँ तपाईँहरूले मात्र प्रश्न गर्ने होइन, मेरो परिवार मेरो छोराहरूले शुद्ध हाम्रो लागि त्यो 10-20 लाख ठुलो कुरा होइन, मलाई ठुलो कुरा गऱ्यो भनेर नि भन्नु पर्दो रहेछ। मैले जे पैसा बचेको छ, जे पैसा छ, अझ त्यसलाई के गर्न पर्ला, अब सबैको हित हुने गरेर हो, हिजो बालबालिकालाई कसैले ड्रेस किनिदिए, कसैले पुस्तक भने, कहिले स्टेसनरी भने, मैले आफूले अनुभव गरेकोमा नगरपालिका क्षेत्रभित्र लगभग सबै विद्यालयहरूमा विद्यार्थीहरूको पोसाक पुस्तकहरू यस्तो किसिमको एउटा समस्यै भएर पढ्न नपाएको त्यो अवस्थाहरू देखेका कुराहरू होइन। त्यसैले मैले व्यक्ति व्यक्तिलाई, किनभने हामीले नगर शिक्षा समितिले पनि यस्ता विद्यार्थीहरूको लागि अझ विशेष गरेर विपन्न दलित विद्यार्थीहरूको लागि छात्रवृत्तिदेखि लिएर यो
विद्यालय पोशाकको व्यवस्था गर्ने सबै यहाँ व्यवस्था नगरपालिकाले पनि गरेको थियो। त्यो हिसाबले पनि अन्य अन्य ठाउँहरूमा कहाँ कहाँ कति खर्च भइरहेको छ, हामीले विपदको समयमा विपदको कार्यक्रमहरूमा सहयोग गरेका छौँ। अर्को कुरा, अरू पार्टीको विषयमा के छ मलाई थाहा छैन, नेपाली काङ्ग्रेसले जो जो जनप्रतिनिधिहरू जसले सुविधा लिनुभएको छ, सुविधा लिने जनप्रतिनिधिहरूले प्राप्त रकमको 20% लेबी पार्टीलाई बुझाउने व्यवस्था छ। त्यो अनुसार त्यो लेबी पनि बुझाइया छ, बकाइदा चेक काटेर चेक दिइएको छ। यो हिसाबले हामीले खर्च कसरी गरेका छन्, आम्दानी कति भएको छ, एक एकरमा अब यो टुङ्गो लागेपछि एक पटक र के अरे यो बाँकी रकमलाई कसरी अब एउटा कुनै उसमा एकमुष्ट के गर्न सकिन्छ, के गर्दाखेरि राम्रो होला, शैक्षिक संस्थाहरूदेखि लिएर अन्य क्षेत्रहरू कहाँ व्यवस्था गर्दाखेरि राम्रो हुन्छ, यो सबैसँग सल्लाह गरेर परामर्श गरेर त्यो व्यवस्था गर्ने कुराहरू पनि नसोचेका कुराहरू होइन। अहिले मात्रै जुन किसिमका यो गोर्खापत्रमा राइजिङ नेपालमा कसरी यो कुराहरू त्यहाँ पुग्यो, किनभनेदेखि यो प्रोसेसमै छ, होइन भनेदेखि त तपाईँहरूलाई बेरुजु भएको तपाईँहरूले त दाखिला गरिहाल्नुपर्छ नि, भन्न सक्नु पर्थ्यो नि। महालेखा परीक्षकको प्रमुखलाई नै, मुख्य मान्छेलाई नै भेट्दाखेरि पनि उहाँले यी कुराहरूलाई नकार्न सक्नुभएको कुराहरू होइन।